आदरणीय दर्शकवृन्द नमस्ते एबीसी वाचमा तपाईलाई स्वागत छ मेरो नाम हो गंगा बराल कार्यक्रमको आजको खण्डमा हामीसँग दुई जना अतिथि हुनुहुन्छ मेरो छेउमा हुनुहुन्छ रामबाबु कुमार यादव उहाँ संघीय समाजवादी फोरम नेपालको पहिलाका सांसद अहिले पार्टीको नाम परिवर्तन भएर समाजवादी पार्टी नेपाल भएको छ उहाँले 12 को क्षेत्रमा 3 वटा निर्वाचन जित्नु भएको हो भने यसअगाडि 2070 सालमा चुनाव उठ्नु भएको थियो त्यतिबेला चुनाव जित्न सक्नु भएन पछिल्लो समयमा उहाँ सक्रिय राजनीति गर्दै आउनु भएको छ पछिल्लो समयमा के गर्दै हुनुहुन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्छौं त्यसैगरी अर्का अतिथि हुनुहुन्छ नारायण प्रसाद खतिवडा नुवाकोटको क्षेत्रमा 2 वटा निर्वाचित नेपाल कम्युनिस्ट पार्टीको सांसद उहाँ हिजो एमालेमा हुनुहुन्थ्यो अहिले पार्टी नेकपा भएको छ उहाँ पनि 2070 सालमा चुनाव उठ्नु भएको थियो संविधान सभा जित्न सक्नु भएन आज संसद हुनुभएको छ लामो समयदेखि संसदीय भूमिका हुनुहुन्छ देश र जनताको पक्षमा के गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ उहाँहरू दुवैजना यसपालि निर्वाचित सांसद भने यसअगाडि उहाँहरू दुवैजना 70 सालमा पराजित सांसद हुन सक्नु भएन चुनाव हार्नुभयो वास्तवमा आज तपाईँहरू दुवैजनाको पार्टी सरकारमा छ उहाँको नारायणजीको पार्टी अलिकति ठुलो भूमिका छ भने यता बाबु कुमार यादवको पार्टी अलिक थोरै सानो भूमिका छ वास्तवमा तपाईँहरू दुवैजनाले सरकारको गतिविधि के कसरी हेर्नुभएको छ अनि जनताको पक्षमा के काम गर्न सक्नु हो भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ दुवैजनालाई कार्यक्रममा स्वागत छ धन्यवाद सबैभन्दा पहिले म रामबाबु कुमार यादवसँग कुराकानी गर्छु के छ यो राजनीति अवस्था ठिकै रहेछ कि कस्तो हुँदो रहेछ तपाईँ सांसद भएर यहाँ आउनुभयो जनता धेरै आशा गरेका छन् जनता काम कति गर्नुभयो अब राजनीति भन्दाखेरि जनताको आशा र सरकारले गरिराख्नुपर्ने काम र गरिराखेको काम अलिकति बिचमा फरक पर्न र खाल्डो छ बढी खाल्डो छ जनताले यो सरकारलाई बहुमत दिँदाखेरि मत दिँदाखेरि यसपालिको मत दिँदाखेरि अब संविधान बनिसक्यो संहिता आइसक्यो प्रदेश पनि बनिसक्यो अब देशले एउटा नयाँ मोडमा जान्छ देश चाँडै प्रगति गर्छ भन्ने जनताले लागेको अवस्था थियो अहिले छ पनि र जुन आशाका साथ जनताले लागेर मत दिए त्यो अहिले जनताको आशामा अलिकति स्लोपन देखिएको छ जनताले अलिकति अविश्वासको वातावरण लागिराखेको छ तपाईँ पनि गाउँमा हिजो चुनावमा उठ्दाखेरि धेरै त भन्नुभयो ढाँट्नुभयो क्यारे होइन ढाँटेको होइन जनताको त घर दैलो घुमेर जनताको सबै समस्या बुझेको हो र त्यो समस्यालाई कसरी सोल्भ गर्न सकिन्छ त्यसमा हामी लागेका छौँ नारायणजी उहाँले भन्नुभयो अलिकति भने जस्तो हुन सकेन भन्नुभयो उहाँको त सरकार थोरै अंश त अंश धेरै छ नि होइन धेरै अंश पाउनु भएको छ हामी सहयोगी हो नेकपाले अहिले सरकार सञ्चालन गरेको छ उहाँहरू सहयोगीको रूपमा पनि उहाँहरू सरकारमा सामेल हुनुहुन्छ र हामीले प्रजातन्त्रको पुनर्स्थापना पछि पनि जनताका हक अधिकार स्थापना हुन सकेनन् जनताले समृद्धि पाएनन् न्याय पाएनन् र विधिको शासन भएन भनेर हामीले यो संहितासहितको गणतन्त्रात्मक व्यवस्था हामीले यो भित्र गएर हामी विधिको शासन सञ्चालन गर्छौँ मुलुकलाई सही दिशातिर हिँडाउँछौँ भनेर हामीले मत माग्यौँ जनताले विश्वास गरे हामीलाई बहुमत दिएका छन् यति बेला हामी अहिले सरकार सञ्चालन गरिरहेका छौँ अब पूर्ण रूपले जनताको जे चाहना थियो त्यो पूर्ण भएको छैन यो कुरा म पनि मान्छु तर यो सरकार बनिसकेपछि केही भएन भन्ने पक्षमा म छैन यो सरकारले एउटा विधिलाई अगाडि बढाएको छ सरकारले जनताका हक अधिकारहरूलाई स्थापना गर्ने काम गरेको छ गरिखानेहरूले अवसर पाएका छन् र मुलुकलाई सही दिशातिर यो सरकारले अगाडि बढाएको छ सुशासन के हो जनताले थोरै अनुभूति गरिरहेको मैले अनुभूत गरिरहेको छु विगत लामो समयदेखि म राजनीतिमा सक्रिय छु म पञ्चायतदेखि राजनीतिक हिसाबले लागेको मान्छे पञ्चायतको अन्त बहुदलीय व्यवस्थाको स्थापना त्यसको अन्त्य अन्तरिम काल र अहिलेको कालखण्डमा पनि म अहिले संसदीय भूमिकामा छु हिजो पनि मैले स्थानीय तहमा रहेर काम गर्दाखेरि हामीले जनतालाई जुन खालको न्याय दिन सकेका थिएनौँ अहिले चाहिँ त्यो खालको न्यायानुभूति जनताले गरेका छन् भन्ने मेरो विश्वास आज कुराकानी गर्दा 17 महिना बितिसकेको छ 17 वटा काम हुनसकेका छैनन् तपाईँलाई डिस्काउन्ट 50% हुँदा पनि 8.5 वटा काम चाहिँ के भयो त जनताले खोजेको प्रश्न यति हो क्या भूमिका केही पनि खोजे होइन मेरो जीवनमा के पाएँ भन्ने मान्छेले खोजे 17 महिनामा 17 वटा भन्दा बढी काम भएको छन् होइन अहिले मैले अघि नै भने जनताले सुशासनको अनुभूति गरेका छन् भौतिक निर्माणको क्षेत्रमा म पहाडी जिल्लाको एकजना प्रतिनिधि भौतिक निर्माणको क्षेत्रमा प्रत्येक गाउँमा लगभग 9 महिना 10 महिना 11 महिना मोटर चल्छ मैले मेरो ठाउँको कुरा गर्दैछु
धेरै खोला नालाहरुमा पुल पुलेसाको निर्माण सुरु भएको छ कतिपय निर्माण व्यवसायीहरुको कारणले म्याद नाग्दा पनि केही ठाउँहरुमा बाँकी रहेको छ स्वास्थ्य संस्थाहरु शैक्षिक संस्थाहरुमा सुधार भएको छ मान्छेहरु पहिला हप्काएर खाने मान्छेहरु अनि धम्क्याएर खाने मान्छेहरु अब गरी खानु पर्छ अब यसरी टिकिदैन भनेर त्यतातिर गरी खान थालेका छन् र सामान्य जनताहरु न्यायको अनुभूति गरिरहेको यो परिस्थितिमा 17 महिनामा 17 वटा काम हैन जनताको 17 भन्दा माथिको विश्वास जागेको छ कामप्रतिको विश्वास जागेको छ जनताको आय आर्जन बढेको छ जनताको आय आर्जनमा बढेको छ तपाई राष्ट्रिय तथ्याङ्क हेर्नुहुन्छ भने पनि अनि गाउँघरको बस्तीहरुलाई म त अहिले पनि संसद नचलेको बेलामा पुरै गाउँबस्तीहरुमा पुरै हरेक गतिविधिहरु सञ्चालन गर्न जान्छु त्यहाँका गरिब किसानहरुको बारेमा त्यहाँका निम्न मध्यम वर्गका किसान र व्यापारीहरुको बारेमा पनि आर्थिक अवस्था कस्तो छ र उनीहरु अब कसरी अगाडि बढिरहेछन् कृषि क्षेत्रमा कसरी सुधार गर्नुपर्छ त्यो कुन अवस्थामा छ भन्ने कुरा क्रमशः अगाडि बढिरहेको हुनाले हाम्रो हामी 60 महिनाको लागि हामी निर्वाचित भएको संविधान त 17 महिना मात्रै गएछ म निराश छैन बाँकी रहेको अब कति महिना छ हाम्रो 43 महिना छ हैन त अहिले अलि कम छ ल भन्नुस 40 महिना मङ्सिर 4 गते नै चुनाव भयो 40 महिना मान्दिनुस 12 3 36 मङ्सिर 4 मा त 70 सालको चुनाव भयो मलाई त्यो पनि याद छ 12 3 36 महिना अब ल 36 ऐ महिना रहेछ भन्ने नि 17 18 महिना भएको छ र हामीले बिताएको कालखण्ड भन्दा बाकी कालखण्ड अझै बेसी छ त्यसले गर्दा हामीले जनताको बीचमा हिजो एउटा निर्वाचन क्षेत्रमा जाँदाखेरि केन्द्रीय घोषणापत्र र हामी आफैले पनि स्थानीय तहका घोषणापत्रहरू लिएर गएका थियौं त्यो घोषणापत्र लिएर जनताले क्वेशन गरिरहँदा त्यसप्रति शिर झुकाएर हिँड्ने वातावरण फेरि पनि बनाउँदैनम भन्ने मेरो विश्वास छ यादवजी तपाईले ढिलो गरेर सरकार सहयोग गर्नुभयो अनि अलि पहिला धेरै मन्त्रालय दिन्छु आइज भन्दा तपाई जानु भएन अन्तिममा थोरै दुई दिनमा मन्त्रालयमा जानुभयो समस्या के हो सरकार सँग हाम्रो मन्त्रालय भन्दा प्रमुख विषय के थियो भने मधेसका जनताले जुन आवाज उठाएका थिए यो आन्दोलनमा त्यो आन्दोलनलाई यो सरकारले कसरी एड्रेस गर्दो रहेछ यो सरकारले कुन रूपमा लिएको रहेछ र यो मधेसका जनताले पनि हामीलाई मत दिदाखेरि राज्य पक्षसँग तपाईहरु यो जुन आन्दोलन भएको थियो त्यो आन्दोलनको मर्मन्सार राज्य पक्षसँग सम्झौता गरेर राज्यलाई सहयोग गर्नुपर्छ र राज्य पक्षले पनि हाम्रो मुद्दालाई बुझ्नुपर्छ त्यही क्रममा हामीसँग यो सरकारसँग वार्ताकै क्रममा 3-4 महिना ढिलो हुन गएको र त्यो वार्ताको क्रममा मधेस आन्दोलनले उठाएका मुद्दाहरुलाई यो सरकार सम्बोधन गर्छ यो सरकार संविधान संशोधन भएर जनताको मागलाई पूरा गर्छ पछाडी परेका वर्गलाई पछाडी परेका समुदायले यो सरकारले उठाउँछ भन्ने त्यही क्रममा हाम्रो 3-4 महिना ढिलो भएर हाम्रो सहभागिता हुन गएको हो अहिले चाहिँ के हो त अहिले त्यही अहिले जुन यो सरकार उहाँले कुरा गर्नुभयो सरकार 13.5 महिना भयो तपाईको पार्टी सरकारमा गएको तपाईलाई याद छ नि हैन ठीक छ ठीक छ 18-19 गते हो 19 गते हो ठीक छ तपाईले जुन समय भन्नुभयो त्यो समय ठेकै त्यही हो र यो सरकारले जुन अहिलेसम्म केही गर्न सकेका छैन त्यसैमा हाम्रो पनि विषय अड्कन गएको हो यो सरकार एकपटक बसिरहने छोड्ने भन्ने कुरामा विवाद छ छोडेर बस्ने कुरामा हाम्रो विवाद छैन हाम्रो पहिला सरकारसँग संघर्ष के छ जुन सम्झौता अनुसार हामी सरकारमा गएका छौ त्यो पूरा गर्ने हो कि होइन त्यति एक लाइन प्रष्ट बोल गर्छु भन्ने अल्मेउने अनि संख्या बढाइरहने अलि त्यही नियम छ कति दिन सम्ममा गर्न सक्छौ र उहाँहरुको एउटा आफ्नो पार्टी भित्रको जुन उहाँहरुको दुई पार्टी मिलेछन् त्यो मिलाइको पार्टी मिल्ने क्रममै अलिकति हाम्रो मुद्दा पनि त्यहाँ अड्कन गएको हो दुई पार्टी मिल्दाखेरि धेरै विषयहरु उहाँमा पनि फरक पर्न गएको र त्यसलाई पनि हाम्रो मुद्दालाई पनि उहाँको पार्टी भित्रका साथीहरुलाई मिलाउँदै अगाडि बढ्ने क्रममा उहाँहरुले हामीसँग समय मागि राख्नु भएको तपाईको कुरा सुन्ने हिजोको एमाले हो कि माओवादी हो तपाईको सम्बन्ध चाहिँ ओलीसँग बढी निकट छ कि प्रतिनिधिसँग निकट छ हाम्रो सम्बन्ध कसैसँग निकट छैन हाम्रो सम्बन्ध त मधेसको जनतासँग यो देशमा पछाडि परेका जनतासँग निकट छ तपाईको कुरा किन सुनेन उहाँहरुको पार्टीले अब उहाँको पार्टीले त आफ्नै पार्टीको कुरा सुनेको छैन त्यसकारण त्यसैमा हाम्रो अड्कन गएको अब कुन बेला के कुरा आइराखेको छ सरकारको कुरा आइराखेको छ मन्त्री फेर्ने कुरा आइराखेको छ त्यसमा अलिकति उहाँहरूको पार्टी भित्रको दुई पार्टी मिल्दाखेरि वास्तवमा समय लाग्छ देशभरिको संरचना मिलाउनु पर्ने हो त्यसमा अलिकति उहाँहरूले समय नपाएर यता अलिकति काम बढ्न नगयो तपाईँलाई फकाएर ल्याए सरकारमा स्वार्थ पुऱ्याए छोड्दै होइन अब सुन सरकार स्वार्थ कसको पुऱ्याउँछ मलाई त लाग्दैन कि एमालेको स्वार्थ पुऱ्याउँछ यो देशमा यो कार्यकालसम्म संविधान संशोधन गर्नलाई हाम्रो आवश्यकता पर्छ यो सरकारले र द्वितीय पुऱ्याउनले पनि हाम्रो आवश्यकता छ
जुन सरकारले दुई तिहाईको दम हराएको छ त्यो हाम्रो सहभागिताले दुई तिहाई हुन गएको अब यो सरकारले पनि नेकपाले पनि यो संविधान संशोधन गर्नुपर्छ भनेर उहाँहरुको बुझाइमा आएको छ र त्यो बुझाइमा हाम्रो सँगैसँगै संशोधन गर्नुपर्छ अब हामी सित्तैमा तपाईको संविधान संशोधन तपाईहरुले ल्याए अनुसार मात्रै गर्दिनु होइन हाम्रो जुन जनताको डिमान्ड छ जुन हामीसँग सम्झौता भएको त्यो अनुसार अब संविधान संशोधनको खाका तयार हुनु नारायण जी उहाँको भनि तपाई कतिको सहमत छ अनि तपाईको यस अगाडिको पार्टीको बैठक पछिमा दुईचोटि 5-7 दिनको अन्तरमा बस्यो त्यहाँ पनि धेरै गुनासो भयो जनताले भनि अनुसार हामीले काम गर्न सकिनौ केहीले भने केहीले आलोचना गरे केहीले गाली गरे केहीले सुनेन समस्या के हो अब यो पार्टी धेरै जना ठूलो पार्टी हो ठूलो पार्टी विवाद हुन्छ भनेर उम्किन पाउनु हैन सबैले भन्ने त्यही हो मैले उम्किन खोजेको छैन अन्तिम संक्रमण काल भन्दिनि अनि आजमा लम्बै रहने खाइरहने म यो भनेर उम्किन खोजिराकै छैन पार्टी धेरै जना मान्छे मिलिसके मिल्नु पर्छ पार्टी हुनलाई पार्टीमा विविध खालका विचारहरू हुन्छन् र आन्तरिक हिसाबले विभिन्न खालका विचारहरूको बीचमा छलफल भइसकेपछि एउटा निष्कर्ष निस्किन्छ र त्यो निर्णय हुन्छ त्यो नै सबैले मानेर देशभरिका आम कार्यकर्ता नेता कार्यकर्ताले बोकेर हिँड्ने विषयवस्तु हो त्यसले गर्दा अहिले पनि नेकपाको बीचमा निर्णय गरिरहँदाखेरि विभिन्न खालका विचारहरू आउनु स्वाभाविक हो यहाँ खारिएका नेताहरू हुनुहुन्छ हिजो लामो समयदेखि हिजो 28 साल देखि चाहिँ भूमिगत बसेर अहिलेसम्म आएका खारिएर लामो समय चाहिँ दुःख पाएर आउनुभएका झुपडीमा काम गरेर आउनुभएका नेताहरू हुनुहुन्छ उहाँहरूसँग उहाँहरूका विचारहरूको बिचमा छलफल हुनु स्वाभाविक हो र अहिले पनि पार्टीका पटक पटक बैठक बसिरहन्छ देशको दुईवटा मुख्य ठुल्ठुला पार्टीहरू मिलेर एउटै पार्टी बनेको छ त्यसभित्रको व्यवस्थापन त्यसभित्रको व्यवस्थापनको लागि केही समय लागेको हो र त्यो व्यवस्थापन भइसकेपछि अहिले जहाँसम्म राष्ट्रिय रूपमा उठेका सवालहरू छन् कतिपय संविधानका संशोधनका कुराहरू छन् यी कुराहरूको बारेमा संविधान संशोधन त अहिले पनि नेकपा के भन्छ संविधान संशोधन गर्न हुँदैन भन्ने छैन संविधान एउटा संशोधित दस्तावेज हो त्यसलाई आवश्यकता अनुसार संशोधन गरेर जानुपर्छ भन्ने विषयमा नेकपाको अहिले पनि दुई मत छैन त्यसको आवश्यकता कति बेर पर्छ त्यो किन गर्ने त्यो औचित्य पुष्टि भइसकेपछि नेकपा त्यतातिर लाग्छ हाम्रा नेताहरूले बारम्बार होइन भनिरहनु भएको छ त्यसको औचित्य पुष्टि भइसकेपछि त्यसको आवश्यकता जति बेला महसुस हुन्छ त्यति बेला नै त्यो होला होइन त्यो होला जहाँसम्म अब यो हिजै संविधान जारी हुँदादेखि केही मान्छेहरूको बिचमा असहमतिका कारणले अहिले त्यो तुस भन्छ नि नेपालीमा त्यो तुस अहिलेसम्म बाँकी रह्यो कि संविधानले मलाई लाग्छ यो मुलुकको विकासको लागि अहिलेसम्म संविधान बाधक छैन यो संविधान यो मुलुकको विकासको लागि सातवटा प्रदेश छन् सातै प्रदेशको मुलुकको विकासको लागि यो संविधान कुनै पनि मुद्दाहरू यसका बाधक छैनन् त्यसले गर्दा संविधान संशोधन नभएको कारणले यो मुलुकका जनताले दुःख पाए भन्नुपर्ने परिस्थिति छैन त्यसले गर्दाखेरि हामी यो मुलुकको विकास गर्दै अगाडि बढ्दै जाने क्रममा कतै संविधान बाधा भयो भने यति बेला मुलुक यो सरकार दुई तिहाईको समर्थनमा सरकार चलिरहेको छ सरकारलाई त्यो आवश्यकता महसुस हो भने जति बेला पनि संविधान संशोधन गरेर जान सकिन्छ होइन उत्तरपट्टिको सिमानाको नजिकमा हामी पहाडमा बस्नेहरू छौँ हामी उत्तरी सिमानाका रक्षकहरू दक्षिणपट्टिको सिमानामा जो तराईवासी साथीहरू हुनुहुन्छ उहाँहरू त्यो सिमानाका रक्षक हुँ हामी आफै यो मुलुकका रक्षकहरू हौँ हामीले यो मुलुकलाई हिमाल पहाड र तराईको सङ्गम बनाएर सबै क्षेत्रको तिनटै क्षेत्रको विकास गरेर यो मुलुकलाई कसरी प्राकृतिक स्रोत र साधनका हिसाबले असाध्यै धेरै ठुलो सम्भावना भएको मुलुकलाई पनि हामीहरू मुलुकको छायामा रहेर हामीले आफ्नो प्रगति गर्न नसकेको कुरालाई हामी सबै ठाउँका मान्छेले महसुस गरेर अगाडि बढ्यौँ भने कम्तीमा पनि हामी अहिले सरकारले जुन नारा ल्याएको छ समृद्धि सुखी हामी त्यतातिर छिटै पुग्न सक्छौँ कि भन्ने मैले आशा गरेको छु तपाईँलाई चित्त नबुझेको कुरा के हो जो तपाईँको पार्टीले भन्थ्यो पुनर्लेखन भन्थ्यो संशोधन पछि अलिक तपाईँले त्याग गरेर संशोधनमा मात्र झर्नु भयो भने अब यो विषय उहाँले भन्नुभयो सबै कुरा संविधान ठिक छ संविधान केही पनि बाधा गरेको छैन भन्नु मात्र भन्नुहुन्छ नेपाल पनि भन्नुहुन्न नेपाल किन भन्नुहुन्छ मैले नेपाल भनेको नभनेको होइन यो देशभित्रै जुन पछाडि परेका समुदाय छन् त्यसलाई राज्यले समेट्नुपर्छ उहाँले भन्नुभयो सबै ठिकै छ ठिक छ त उहाँको पार्टीका दुई अध्यक्षले त सही गर्यो नि मधेसका जनताको र मधेस आन्दोलनका उठेका मागहरूलाई संशोधन गर्छु भनेर अब जुन अहिले लोकसेवा आयोगले जुन विज्ञापन निकाल्यो यो के हो त यो हामीले जुन भनेका छौँ यसैले त संशोधन गरेर मिलाउन त
अहिले जुन पछाडी परेका समुदायले यो संविधानले त स्वीकारेको छ नि पछाडी परेका समुदायले समावेशिक समावेशी समानुपातिक सिद्धान्तको आधारमा राज्यको सम्पूर्ण अङ्गमा समावेश गरिनेछ भनेर जुन लोकसेवा आयोगले फेरि तपाईको यो 20 वर्ष पछाडीको अवस्थामा यो देशलाई फर्काउन खोज्दैछ यो देशमा त्यतिका विज्ञापन हुँदाखेरि जनशक्ति भर्तीका विज्ञापन हुँदाखेरि जुन पछाडी परेका समुदाय छन् पछाडी परेका वर्ग छन् त्यसलाई फेरि बाइपास गर्ने काम गरिएको छ त्यो बेला हामीले भन्दाखेरि हामीले आन्दोलन गर्दाखेरि होइन यो त मधेसीहरूले उठाएको आवाज हो अहिले यो देश भित्रका आदिवासी जनजाति महिला दलित पिछडेका वर्गहरूले यो लोकसेवाको विज्ञापनको कारणले त आवाज उठाउन थाल्यो नि हाम्रो माग मुख्य माग नै त्यसैभित्र अड्केका छन् राज्यका सम्पूर्ण अङ्गमा यो देशमा रहेका सम्पूर्ण जात र समुदायका व्यक्तिहरूको साझा हुनुपर्छ साझा समान सहभागिता हुनुपर्छ अनि मात्रै देशको विकास गर्न सकिन्छ देशको विकास के हो मात्रै बिल्डिङ बनाएर विकास हुने रोड बनाएर विकास हुने र त्यसमा जनताको सहभागिता न्यून गर्ने एउटै व्यक्ति एउटै समुदायको व्यक्तिलाई सहभागिता गराइराख्ने त्यसैले हामी विकास भनेका हौँ अहिलेसम्म त विकास भएकै थियो त राजाका पालामा विकास भएकै थियो प्रजातन्त्र आएपछि विकास भएकै थियो अनि यो गणतन्त्र ल्याउनमा यतिको बलिदानी किन त त्यही पुरानै संरचनामा फर्कनको लागि त होइन अनि जुन हामी आवाज उठाएका थियौँ त्यो आवाजले यो राज्यका शासक वर्ग र राज्यका जनताले पछाडि परेका जनताले पनि बुझिसकेको अवस्था छ जुन उद्देश्यका साथ हामी लडेका थियौँ मधेसका जनताले मधेस आन्दोलन भनेर जसलाई नामाकरण गरियो त्यो अब देशका सम्पूर्ण पछाडि परेका समुदायले त्यसको लागि लड्न तयार छ यो लोकसेवाको विज्ञापनले देशभरि नै यसको असर देखाइराखेको छ मलाई लाग्छ यो समयमै यसलाई ध्यान दिएन भने बलपूर्वक परीक्षा लिने बलपूर्वक भर्ती गरिदिने त्यसलाई भोलिको दिनमा देशमा एउटा अर्को बिउ रोप्ने क्रम जारी रहन्छ सरकारको समस्या हो कि नीति नियमको हो कि यो यो समस्या तपाईँलाई लाग्ला हामीलाई अलि हेपो पेलो सरकारले यो समस्या नियतको हो यो समस्या नियतको हो नियत बस्नै अब केही नदिने दिने बेलामा पनि छलेर आफ्नो मान्छे घुसार्ने यो एउटा ठुलो नियतको समस्या हो र यसले नै देशको विकासको बाधक बनेको छ कुन देशमा एकल जातीय सेना हुने एकल जातीय कर्मचारी हुने एकल जातीय प्रशासन हुने एकल जातीय न्याय हुने न्याय प्रशासन हुने कुन देशमा अनि हामी समावेशीका कुरा गर्ने सबैका साझा देश हो भनेर कुरा गर्ने मधेसका जनता र पहाडका जनता मिल्नुपर्छ कुन दिन मिलेको छैन जनता त मिलेकै छ राज्यले मिल्न दिएको छैन नारायणजी उहाँले भन्नु जुनसुकै तन्त्र आए पनि केही छैन गणतन्त्र राजतन्त्र लोकतन्त्र प्रजातन्त्र जे जे तन्त्र आए पनि जे जे लिएर आए पनि जना नेताको हारिमुवाली छ दादागिरी छ अरू सामान्य जनता केही पनि छैन उहाँले भन्ने कुरा के ठिक छ नि होइन त्यस्तो होइन अहिले पनि हामीले जनताको बिचमा हक अधिकार स्थापना भएन भनेर मैले तपाईँलाई विगतको कुरा भनिसकेँ पञ्चायतदेखि मैले राजनीति गर्दै आएको र म यहाँसम्म गर्दै आएको छु गणतन्त्रमा सबै जनताको राजनीतिक अधिकार स्थापना हुन्छ सबै नेपाली जनताका छोराछोरी चाहिँ राज्यको सर्वोच्च ठाउँमा पुग्न पाउनुपर्छ संवैधानिक व्यवस्था हो होइन संवैधानिक व्यवस्था हो जहाँसम्म संविधानले यो सबैलाई काहीँ पनि छेकबार गरेको छैन होइन संविधानले छेकबार गरेको पनि छैन र भौतिक विकासकै कुरा गर्ने भने हामीले रोड बनाउनेदेखि भौतिक पूर्वाधारलाई मात्रै यसको विकास भनेका पनि छैनौँ अहिले पनि मानव क्षेत्रमा विकास गर्नुपर्ने कुरा अरू विभिन्न खालका संवेदनशीलताबारे अहिले पनि सरकार चाहिँ एकदम सचेत पनि छ सरकार सचेत छ त्यो दिशातर्फ उन्मुख पनि भइरहेको छ र जहाँसम्म भेदभावका कुरा एकल जातीय शासकहरू सेनाहरूको कुरा छ मलाई त्यस्तो अहिले पनि लाग्दैन होइन नियमका नियम अनुसार कानुन अनुसार संविधान अनुसार फलानु जात सेनामा जान पाउँदैन पुलिसमा जान पाउँदैन फलानु देश निजामती फलानु जातले निजामती क्षेत्रमा प्रवेश गर्न यो पदमा पाउँदैन भन्ने अहिलेसम्म हाम्रो संवैधानिक व्यवस्था छैन अझै समावेशी उहाँहरूले प्रतिस्पर्धा गर्नुपऱ्यो भन्ने कुरा तपाईँले होइन उहाँहरू फेरि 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 कोटा पनि त छुटिएको छ समावेशिताका हिसाबले जात जनजाति हिसाबले अनि त्यो एउटा संवैधानिक व्यवस्था हुँदाहुँदै संवैधानिक व्यवस्था हुँदाहुँदै यति बेला स्थानीय सरकारमा कर्मचारीको हामी सङ्घीयतामा गयौँ होइन सङ्घीयतामा गइसकेपछि कर्मचारीको व्यवस्थापनको सवालमा जहाँ जहाँबाट जे जे माग आयो त्यो अनुरूप सरकार अगाडि बढ्यो सरकार अगाडि बढेको छ
एक हिसाबले सरकारले एउटा निर्णय गरेर संविधान नियम कानून तत्कालीन परिपत्रहरू मन्त्री परिषदका बैठकहरू किनभन्दा उहाँको दल समेत अहिले सत्तारूढ दल हो उहाँकै दलको प्रतिनिधि समेत रहेर बसेको कानूनमा अब तराईवासीकै कुरा गर्नुहुन्छ भने संघीय मामिला मन्त्री अहिले पनि तराईको बडै मतलब निर्वाचन क्षेत्रका निर्वाचित भएको हिसाबले उहाँ एक नम्बर प्रदेशबाट छिमेकी हो नि त तर उहाँको जन्म उहाँको अहिले पनि घर दुई नम्बर निर्वाचन क्षेत्रमै तराईमै छ उहाँको सरलाई नै होला होइन सरलाई नै हो उहाँको घर र उहाँले मधेसको प्रतिनिधित्व गर्नुहुन्न उहाँले पनि मधेसको प्रतिनिधित्व गरिरहनु भएको छ अनि मधेसको प्रतिनिधित्व गर्नु भएको छ त्यसले गर्दा यो अहिले जे आइरहेको छ लोकसेवाको कुराहरू मैले मेरो त समितिमा छलफल भयो होइन संसदमा बार बार कुरा उठेको सरकारले आफ्नो धारणा अगाडि सार्यो र अनि न्यायालयले पनि आफ्नो कुरा बताइसकेको छ यसमा थप कुरा मेरो फरक धारणा छैन यदि त्यस्तो भएको छैन भने नि फेरि अब हामी ऐन बनाउने ठाउँमा छौँ हामी नियम बनाउने ठाउँमा छौँ हामी दुईटै निर्वाचित प्रतिनिधि सभाका संघीय संसदका सदस्यहरू छौँ विगतका कुरालाई कोट्याइरहेर पनि हाम्रो पहाडमा उखान छ हलेदो भनेर चिनिसकेपछि कोट्याइरहनु हुँदैन होइन भन्ने पनि छ नि विगतलाई सधैँ कोट्याइरहेर सरकारको काम कारवाहीमा अवरोध गर्नु हुँदैन एउटा टुङ्गोमा पुगिसकेको कुरालाई अगाडि बढ्न दिउँ बाँकी कसरी व्यवस्थापन गरेर जानुपर्छ जाने कुरातिर हामी सहमति गरेर जानुपर्छ भन्ने मेरो भनाइ पीडा परिरहेछ नि तपाईँले भन्दाखेरि हुन्छ र निको भएन नि भयो निको भएन बुझेन नि उहाँले बडो सहज तरिकाले राख्नुभयो उहाँको सरकारको मान्छे संघीय मामला मन्त्री पनि उहाँकै समुदायको मधेसकै प्रतिनिधित्व गरिराखेको मान्छे उहाँलाई याद होला अङ्ग्रेजले इन्डियामा शासन गर्दाखेरि कहाँका मान्छेहरू राखेका थिए प्रहरी र न्यायालय कहाँका मान्छेहरू राखेका थिए इन्डियाकै मान्छे राखेका थिए कसले राखेका थिए आफ्नो इर्दगिर्द आफू लागि काम गरिदिने मान्छेहरूले राखेका थिए अङ्ग्रेजले पनि सेम त्यस्तै हो लालबहादुर पण्डितजीलाई पनि त्यसै गरी राखेका छ मधेसका जनतालाई दोहन गर्ने मधेसका जनताले शोषण गर्ने जुन जुन त्यो उहाँले त्यो काम छोड्नुहुन्छ उहाँलाई पनि त्यो पार्टीबाट धकेलेर उहाँमाथि पनि नागरिकताको मुद्दा लगाएर उहाँहरूलाई पार्टीबाट लखेटिन्छ नागरिकता मुद्दा हो कि दुईवटा छैन नि हो भोलि राज्यले त्यही गर्न सकिन्छ उहाँकै पार्टीका हुनुहुन्थ्यो तपाईँको उहाँ यो कुन झा रामचन्द्र झा एमालेमा भएसम्म उहाँको नागरिकतामा केही थिएन एमालेबाट निस्किने बित्तिकै उहाँको नागरिकतामा छानबिन सुरु भएको थियो एमाले हुँदाखेरि चोखो भयो चोखो भयो पार्टी छोडेपछि कारवाही स्वरूप अनि बाणाबाजी गरियो त्यो पनि हामीले हेरेका छौँ आउन सक्छ जुन दिन एमालेभित्र भएका मन्त्रीहरूले शासकका कुरा मानेन शासक आफ्नो सेटिङ बिग्रियो भने भनौँ न आफ्नो सेटिङ बिग्रियो या मधेसका जनताको पक्षमा या पछाडि परेका जनताको पक्षमा वकालत गर्न थाल्यो भने त्यो दिन त्यसलाई यो पार्टीको विद्रोही हो पार्टीभित्र बस्नु छ भने मधेसको कुरा नगर पार्टीको कुरा गर पद जोगाउन तपाईँको विरुद्धमा बोल्नु पऱ्यो बोल्नु पऱ्यो उहाँलाई त्यही त्यसैको लागि राखिएको छ उहाँलाई मधेसका जनताले उहाँको गतिविधिबाट मधेसका जनता हुने तपाईँको राज्य व्यवस्था समितिले एकमतले के पारित गरेको छ त्यो तपाईँको विज्ञापन सरासर रद्द गर्नु सरासर त्यो विज्ञापन गलत हो र उहाँले जुन अदालतको कुरा गर्नुभयो अदालतले अहिलेसम्म गरेका निर्णयहरू कुन 100% सही छ र कुन पार्टीगत सिफारिसमा नियुक्तिमा त्यहाँ मान्छे परेका छैन सबै पार्टीले पठाएका छन् भागभन्डा गरेर भागभन्डा गरेर पार्टीले पठाएको छ र यहाँ विज्ञापनमा निस्केकै दुई चार दिनपछि जुन दिन राज्य व्यवस्था समितिले निर्देशन गर्यो त्यही दिन तपाईँको मन्त्रीले च्यालेन्ज गर्दैछ यसले अदालतलाई टुङ्गो लगाउँछ त्यस किनभने अदालतले सेटिङ गरेछ अदालतले पत्याएको छ त्यसैले उहाँले थाहा छ पहिलादेखि नै थाहा छ त्यो त्यो मन्त्रीलाई त्यस कारण अदालतको कुरा गरेर छैन म केही जान्दिनँ यसले अदालतले टुङ्गो गर्नु म अदालतमा मुद्दा गयो भन्दा पहिला नै उसले भनेको छ यसले अदालतले टुङ्गो गर्नु किनभने त्यहाँबाट गएर यसले सदर गराउनु छ त्यो चाहिँ मेरो पक्षमा छ भने मेरो पक्षमा छ त्यहीँबाट लागेको छ त्यहीँबाट प्रष्ट भएको छ उहाँको बोलीबाट नै यो अदालतलाई कहाँ लग्न खोजिएको छ अरू मन्त्री पनि त्यस्तै सेटिङमा कुनै कामको लागि जिम्मा दिएर लागेको छ कि जनता काम गरेर लागेको छ जनता शङ्का के छ हामीलाई प्रष्ट के छ यो भौतिक मन्त्री पनि तपाईँकै प्रदेशको मान्छे हुनुहुन्छ अब हुन त हाम्रै प्रदेशका मान्छे तर उहाँ एमाले पार्टीबाट अहिलेको नेकपा पार्टीबाट पार्टीलाई उहाँले भेटघाट आइजाइ केही छैन बोल्दा छैन भेटघाट छ भेटघाट सुन्ने काम हुन्छ कुरा सुन्ने काम हुन्छ उहाँको पनि पीडा हामी सुन्छौँ के भन्नुहुन्छ उहाँ चाहिँ मन्त्री पीडा हुन्छ तपाईँको पीडा नहुने कुरै भएन मन्त्रीको पीडा पनि हामीले सुन्नुपर्छ हामी पनि उहाँको पीडा सुन्छौँ उहाँले पनि पीडा छ हामीले तपाईँहरू भने जस्तै गर्दाखेरि कहाँ बस्न सक्छौँ र त्यो पनि उहाँहरूको समस्या छ मिडियामा तपाईँले सुनिराख्नु भएको छ कुन दिन हामीले पठाउँछ त्यो पनि उहाँले पीडा पोख्नुहुन्छ उहाँको पीडा बुझेर पनि हामी ल ठिकै छ जे होस् तपाईँ बस्नुहोस् जति हुन्छ त्यतिसम्म गरिदिनुहोस् सहज तरिकाले गरिदिनुहोस् हामी
त्यति सम्म लास्ट अनुरोध उहाँहरुको पीडा सुनेर हामी पीडा लिएर जादाखेरि उहाँहरुकै पीडा सुनेर फर्किनु पर्ने अवस्था हुन्छ तपाईहरु त काम बढी हुन्छ गरे हाम्रो पार्टीको मान्छे छन् हाम्रो पार्टीको सरकार छन् त्यस्तो हैन यो हामी के भन्छौं भने संसदमै तपाईका सांसदले चाहिँ मौन धारण गरे झपडबहादुर रावलले त्यो त देख्नु भयो नि तपाईले हैन म प्रत्यक्ष छु त्यही म त्यही छु सँगै जो मन्त्री छ उसको हालिमा अहिले चलछ उसको ठाउँ यो विकास योजना बढी हुने सामान्यतः त्यस्तो अब तपाई नयाँ सांसद हुन्छ केही अब भर्खर सिक्दै हुनुहुन्छ भन्नु नि कतिपय गुनासो सिक्दै हैन म स्थानीय तहमा लामो समय काम संसदले भूमिका कुरा गर्नु भन्छ मैले यो भूमिकामा विकास के हो पावर के हो सरकार के हो प्रतिपक्ष के हो पावर के हो सत्ता के हो अनि जनता के हो आवश्यकता के हो मलाई म राम्रो जानकारी राख्छु त्यसले गर्दा हामीले अपेक्षा गरेको सबै कुरा सरकारले पूरा गरेन होला नगर्न पनि सक्छ अघिल्लो वर्षको संसदमा मैले पनि सरकारले मतलब विनियोजित विधेयकहरुमा मन्त्रालयगत बाँडफाँडमा समन्वय गर्न सकेन सरकारले मैले पनि बोलेँ रुष्टमबाट अहिले पनि कति भयो तपाई आयो तारो भन्नु भयो क्या अहिले पनि कतिपय आए म बनेको छैन पार्टीको विरुद्ध होइन व्यक्ति व्यक्तिको विरुद्ध होइन अहिले पनि कतिपय कुरामा समन्वय नभएको कुरामा झपडजीहरू लगायत मान्यजीवहरूले केही आफ्ना कुराहरू राख्न पाइन्छ प्रजातन्त्रमा लोकतन्त्र त्यसमाथि गणतन्त्रमा आफ्ना राख्न पाइन्छ हाम्रो पार्टीले त्यहाँसम्म छुट दिएको छ कतिपय कुराहरू हामी संसदीय दलमा राख्छौँ कतिपय कुराहरू संसदमा राख्छौँ र आफ्नो विकास आफ्नो क्षेत्रको विकास निर्माणको लागि हामीलाई बोल्ने अधिकार जनताले दिएका छन् जनताले दिएका छन् मेरो पाँच वर्षसम्मको त प्रतिनिधि होस् मेरो प्रतिनिधित्व गर्नु भनेर मत दिएर पठाएको हुनाले हामीले त्यहाँको जनताको पक्षमा बोल्न पाउनुपर्छ र बोल्छौँ पनि अब त्यहाँमाथि अब यो जहाँसम्म तपाईँहरूले भन्नुभएको छ यो अब सरकार सरकारले त यो एउटा भने जस्तो मतलब सरकारमा रहनेको एउटा समस्या छ नरहनेको एउटा समस्या छ यो मुलुकभित्र सीमित स्रोत र साधन हाम्रो मुलुकको स्रोत र साधन हामीलाई पनि थाहा छ अपेक्षा मैले गर्नु स्वाभाविक हो किन भन्दा मेरो निर्वाचन क्षेत्रमा धेरैवटा बाटो छ एउटा पनि कालोपत्र भएको छैन म निर्वाचित भएको बेला सबै बाटा कालापत्रे भइदियोस् होइन सबै स्कुलहरू विद्यालयहरू नयाँ निर्माण होस् अनि सबै स्वास्थ्य चौकी अस्पतालमा परिणत होस् सबै खाने पानी राम्रो सुव्यवस्थित होस् घर घर घरमा धारा होस् त्यो मेरो चाहना हो तर हाम्रो राज्यको त्यो खालको क्षमता छ कि छैन र त्यसलाई हामीले प्राथमिकताका साथ माग्न सकेका छौँ कि छैनौँ यी सबै कुरालाई हेरेर सरकार अहिले कतिपय ठाउँमा केही केही मन्त्रीहरूले चाहिँ चुनाव आफूले मात्रै जितेर आएर म मात्रै जिते पुग्छ कि भन्ने ढङ्गले पनि केही केही व्यवहार गर्नुभयो होला त्यो आफ्नो ठाउँमा छ यदा कदा त्यसको व्यवस्थापन हामी गर्छौँ भनेर सरकार प्रमुखले जिम्मा लिइसक्नुभएको छ त्यसले गर्दा यति बेला थप गुनासो गरिरहनु पर्ने ठाउँ छैन गुनासो गरेर नि यो सुध्रिँदैन बजेट आयो पारित भयो सकिएर गएको छ त्यसले गर्दा अहिले जे तपाईँहरूले प्रश्न राख्नुभएको छ सरकारप्रति यति बेला यो सरकारप्रति पनि हामीले विश्वास गर्न सकेनौँ र यो सरकारले गरेको कुरा पनि हाम्रो विगतको सरकारवालाहरू र अहिलेको जो प्रमुख प्रतिपक्षमा साथीहरू हुनुहुन्छ उहाँहरूलाई डर चाहिँ के छ भने यो सरकार यही ढङ्गले चलेर अगाडि गयो भने अर्कोपल्ट भोट माग्ने आधारै हुँदैन कि भन्ने ढङ्गले सय वर्ष सरकार चलाए पनि के फरक पर्छ र हजुर जनता पक्षमा काम गर्नु सय वर्ष सरकार चलाए पनि त्यही त जनताले भोट हालिहाल्छ नि काम गर्नु भएन भने समस्या हो क्या काम गर्न सकेनौँ भने त हामी त्यसै पराजित भइहाल्छ गफ नगरिकन काममा के अरे काम नगरिकन गफ मात्रै गरे त्यो सिद्धिने बाटो हो होइन अन्त्य हुने बाटो हो त्यसले गर्दा अहिले मूल्याङ्कन सतर गराउनु स्वाभाविक छ तपाईँहरू पत्रकारहरूले हामीलाई घचघच्याउने हामीलाई सचेत बनाउने कुरा स्वाभाविक छ तपाईँहरूले गर्नुपर्छ तर यति बेला जनताको पक्षमा जनलहर उर्लिन नसके पनि जनताले हाम्रो पक्षमा काम भएन भनेको अवस्था नै छैन र असन्तोष गरेर त्यसमा विद्रोहमा आएको परिस्थिति छ त अहिले मुलुकमा त छैन भएन त भएन हाम्रो स्वभाव शिक्षा महँगो छ स्वास्थ्य महँगो छ यातायात उस्तै छ जान्तै म पनि लामो समयसम्म प्रतिपक्ष दलको कार्यकर्ताको भूमिका निर्वाह गरेर आएको छु यो अभाव भएको मुलुकमा प्रतिपक्षको बोली मिठो हुँदो रहेछ जहाँ गरिबी छ जहाँ अभाव छ जहाँ अशिक्षा छ त्यहाँ चाहिँ प्रतिपक्षले सरकारको विरुद्ध बोलेको आवाज मान्छेलाई मिठो लाग्न सक्छ
तर सरकारले त्यो त्यो मिठो कुरा बोलेर मात्रै सरकारलाई पुग्दैन, सरकारले टार्न पुर्याउन भन्छ नि, हाम्रो गाउँघरमा नि टार्ने पुर्याउने कुरा त गाह्रो छ नि, मान्छेलाई समस्या छ भन्छ, मान्छेलाई समस्या छ, टार्ने पुर्याउने कुरा समस्या छ, अन्तिममा धेरै उभिन्छ, धेरै नै खाना पाउँछ नि त, कहिलेकाहीँ भोकै पनि बस्नुपर्छ हैन, त्यो सहनु पर्यो नि, त्यो त्यो समस्याको कारणले हाम्रो अहिलेको ढुकुटीलाई हेरेर हाम्रो आय स्रोतलाई हेरेर यो मुलुक राम्रैसँग अगाडि बढे हो कि भन्ने मेरो ठहर ल उहाँको कुरा गर्ने तपाईँ अब निर्वाचित सांसद हुनुहुन्छ, जनताले के के भनेका थिए अनि त्यो क्षेत्रको समस्या के छ, पश्चिमसम्म दुई नयाँ प्रदेश एकदम अत्यन्त पीडामा छ, केही दिन अगाडि बाढी पहिरो पिँढे चैत 17 गते हावाहुरीबाट पीडा भयो, गत वर्ष त्यहाँ बाढी आयो त्यो पीडा छ, समस्या समस्या छ क्यारे, जनताले के माग्छन् के मान्छन् समस्यासँग, उहाँको कुराबाट म चित्त बुझेन, पिटिकै बुझेन, यो संसदमा कुनै प्रतिपक्षी दल छैन, एकजना हुनुहुन्छ भने प्रेम सुवालजी हुनुहुन्छ, काङ्ग्रेसले सरकारको ल्याएकोमा कुनै दिन विरोध गर्न गएको छैन, माथि माथि सेटिङ मिल्छ चुच्चा लाग्छन्, सरकार तिमी जे गर उसलाई कुनै मतलब छैन, एउटा मात्रै त्यो उहाँको नामबाट स्वास्थ्य संस्था भएन रे, तपाईँको सुशील कोरेलाको स्वास्थ्य नामबाट स्वास्थ्य संस्था भएन, क्यान्सर संसद कति अवरोध भयो त्यति मात्रै उसले त्यति मात्रै हाम्रो नाममा राखेर क्यान्सर अस्पताल हाम्रो हाम्रो नाममा राख्यो तिमी जे गर अहिलेसम्म चुपचाप लाग्यो, कुनै दिन प्रतिपक्षको भूमिकामा छैन, तपाईँहरू विकास रोक्न कुनै दिन गएको छैन, के विकास गर्नु छ कुनै दिन रोक्न गएको छैन, जनताले मागेको विषय र एउटा यो सरकारले एउटा गजबको के रच्या छ, यो सातवटा सरकारले फेल गरिदिने, सातवटा सरकार फेल हुँदैमा यो सरकार पास हुन्छ, तपाईँको तिन महिनाभन्दा कसैको माथिको अवकाश हुने उमर छैन, उसलाई प्रदेशमा पठाएको छ सचिव बनाएर, मैले जाए नखा भने के हो, होइन तिन महिनामा गयो उसले अवकाश भएर आयो, फेरि 20-25 दिन भ्याकेन्ट रहन्छ, फेरि पठायो एक महिनापछि त्यसको अवकाश हुन्छ, त्यो अवकाश हुने व्यक्तिले पठाउँछ, त्यहाँ काम गर्न सकेका छैन, कुनै प्रदेशले बजेट खर्च गर्न सकेका छैन, र कुनै प्रदेशमा तपाईँको एउटा मन्त्रालयमा चारवटा भन्दा थोरै कर्मचारी सरुवा गरेको छ भने त्यो पनि हामीले प्रमाण हेराओस्, चारवटा एक वर्षमा कर्मचारी सरुवा गरेको छ प्रदेशको सचिवलाई र त्यहाँ कर्मचारी दिएको छैन, र त्यहाँ बजेट दियो र त्यो सरकारले फेल गर्दैमा यो सरकार पास हुँदैछ, र त्यो सरकारले प्रदेश सरकारले गर्नुपर्ने सबै कामहरू आफै गर्न फेरि खोजेको छ, सबैभन्दा दुःखद विषय र यो संहितालाई नस्वीकारेको अवस्था त्यहाँ रहेको छ, अहिले शिक्षा कहाँ थियो र फेरि जिल्ला शिक्षा कार्यालयले खडा गरेर यो प्रदेश मार्फत नदिएर फेरि आफै गर्न खोजेको छ, जबकि मावि शिक्षासम्म स्थानीयलाई छ, त्यसभन्दा माथि प्रदेशलाई छ, केन्द्रलाई के छ, शिक्षामा के छ र, अनि केन्द्रले नै फेरि जस्ताको त्यस्तै पुरानो संरचनामा केन्द्रलाई केन्द्रले अधिकार कब्जा लिइरहने, संहिता भन्ने दिए भन्ने नदिने, मुठी बाँधेर राख्ने, दिए दिए जस्तो गर्ने र तिमीले फेल गराएर यो संहिता नै चाहिँदैन भनेर जुन शक्तिको बलजबस्ती यो जनताको आन्दोलनमा संहिता स्वीकार गर्यो, त्यो व्यक्तिले संहितालाई फेलियर गरेर फेरि देशले जहाँको तहाँ पुर्याउने, यो एउटा अर्को यो एउटा मुख्य दायित्व, संहिता फेल गर्यो सरकार लागेछ एकदम ठाडै हाम्रो तर्फबाट क्लियर छ, किनभने त्यसको प्रमाण हामी दिन तयार छौँ, के हो त्यो, दिनुपर्ने कानुन दिएको छैन, दिनुपर्ने कर्मचारी दिएको छैन प्रदेशमा, प्रदेशमा तपाईँ मात्र समस्या हो कि सबैतिर समस्या, सातै प्रदेशको मैले कुरा गरेको हो, एउटा समस्या त्यो, अनि अरू समस्या के हो, सरकार फसेको कारण के हो त, अनि सरकारले अनि उहाँले भन्नुभयो जनतालाई कृषि राम्रो गरी भन्नुभयो उहाँले त है, सुन्नुहोस् कृषि राम्रो हुँदैछ, यातायात राम्रो हुँदैछ, शिक्षा राम्रो हुँदैछ, स्वास्थ्य राम्रो हुँदैछ, अहिले तपाईँको रिजल्ट आयो एसीको, कुन कुन प्रदेशको अवस्था के छ त्यसले त हेरायो नि, काठमाडौँमा 9 विद्यार्थी मध्येमा एउटा शिक्षक हुने र अर्को प्रदेशमा 85 विद्यार्थी बराबर एउटा शिक्षक हुने, कक्षा कोठा नहुने, त्यहाँको शिक्षाको अवस्था के हुने, उहाँलाई थाहा छैन त्यो कुरा, उहाँलाई बुझ्नु पऱ्यो, त्यो डाटा हेर्नु पऱ्यो, 3000 शिक्षक तपाईँको यो काठमाडौँमा बिना कामको परेको छ, विद्यार्थी छैन शिक्षक मात्रै छन्, शिक्षक मात्रै छन्, कक्षा कोठा छ विद्यार्थी छैन शिक्षक मात्रै छ, अनि जहाँ विद्यार्थी ठेलम ठेल छ, आजको 20 पहिलाको शिक्षाको दरबन्दीको संरचना छ, विद्यालय सङ्ख्या तेवर भइसक्यो, जनताले आफ्नो आवश्यकताअनुसार विद्यार्थी विद्यालय सङ्ख्या बढाए कि बढाएछ, मावि बढे कि बढाएछ, अनि त्यहाँ शिक्षक छैन अनि विद्यार्थी छ, अनि फेरि त्यहाँ त्यसले फिस लिएर पढाउन पनि नपाउने, अनि यहाँबाट शिक्षक पनि काठमाडौँमा स्टक राख्ने, त्यहाँबाट शिक्षक पनि नपठाउने, सबैभन्दा लोएस्ट रिजल्ट कहाँको आएको छ, 2 प्रदेशको, किन आएको छ त, त्यहाँ शिक्षक गएको छैन, विद्यार्थी छ कक्षा कोठा छैन शिक्षक छैन, अनि सबैभन्दा त्यहाँ उहाँ फेरि मन्त्रीको कुरा गर्नुहुन्छ भने 2 प्रदेशमा सबैभन्दा बिग्रेको शिक्षाको स्तर तपाईँको खस्केको कहाँ हो त,
दुईचोटि मन्त्री भइसक्नु भएका जुन अहिले मन्त्री हुनुहुन्छ उहाँको नाम के अनि दुवै जनताको मुख्य सरकारसँग विषय अनि यो सरकारले खुबै राम्रो काम गरेछ त्यो ल तपाईँको कुरा मैले माने यो जनतालाई मल दिन किसानले मल दिन कसले रोक्या छ काङ्ग्रेसले छेक दियो कि संसदले अवरोध गरेर किन्न नदियो कि पैसा जनताले दिएको छैन कि जनताले कर दिएको छैन कि मल छैन अहिले मल छैन किसान छैन शिक्षक छैन विद्यार्थी स्वास्थ्य छैन स्वास्थ्य छैन अफिसमा कर्मचारी छैन कर्मचारी पनि छैन छैन अनि तपाईँको स्थानीय तहले गाविस चलाइराखेको छ गाउँपालिका नगरपालिका चलाइरहेको छ वडा चलाइराखेको त्यसले तपाईँको स्वास्थ्यको तपाईँको पशुको कर्मचारी लगाएर पनि आफ्नो वडाको सञ्चालन गरिराखेको छ अवस्था यो प्रशासन चलाएमा चाहिँ प्रशासन चल्न बाध्य छन् अहिले बाध्य छ त्यो उहाँले थाहा छैन तपाईँले यो विषय कसले सोल्भ गरिदिनु सुन्नुहोस् सबैभन्दा महत्त्वपूर्ण विषय हाम्रो प्रधानमन्त्रीले संसदमै गर्व गर्नुभयो मेरो पालामा कृषिको उत्पादन बढ्यो भनेर ठिक छ उहाँले प्रधानमन्त्री हुनुहुन्छ देशको उत्पादन बढ्दै उहाँले गर्व पनि गर्नुपर्छ र मल कसले दिने त मैले यो उत्पादन बढाएको छ नि राम्रो हुन्थ्यो नि किसानले भनेको छ पैसा लेऊ मल देऊ मल दिन सक्नु भएको छैन पैसा छ हुँदैन मलै चाहिन्छ मलै चाहिन्छ अनि तपाईँको यहाँका जनताले उखु उद्योगलाई उखु बेचिसकेका छन् उखु उद्योगले पैसा दिएको छैन सरकारले केही गर्न सकेका छैन किसानले रोडमै आन्दोलन गरेका छन् उखुको पैसा देऊ मेरो बेचेको उखुको पैसा देऊ एडभान्स मलाई चाहँदैन त्यो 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 कसले व्यवस्थापन गरिदिने अनि कृषिमा सेटिङ छ अरे भन्छन् होइन सरकारले अब खोइ कसरी गरी चलाएको छ कि चिनी मेलहरू उद्योगहरू आउँछ अरू के सेटिङ गर्छ सरकारलाई त्यो त्यो हामीलाई कहीँ न कहीँ त्यो किसानले पैसा नपाएकोमा हामीले शङ्का लागेको छ अनि फेरि त्यही किसान तपाईँको लोन लिएको छ कृषिबाट त्यसलाई प्लान्टिङ गरेकै गरेको छ त्यसको 24% 25% लोनको ब्याज हर्जना भानी भनी त्यसको बेचेको पैसा आएको छैन उसले जरिमाना लागेको छ उसले जरिमाना लागेको छ अनि सरकारले के एउटा घोषणा गरेको छ किसानलाई 6% हामी ब्याज दिइराखेका छौँ तपाईँको देशभरिका उखु किसान त्यो त रेकर्डेड किसान हो नि तपाईँको देशमा 50,000 किसान जतिले तपाईँको सबै क्रोसर उद्योग चिनी उद्योगमा उखु बेचेका छन् त्यसले कुन तपाईँको सस्तो दरमा तपाईँ ऋण दिनुभएको छ र तपाईँ हेराउनुहोस् त कुन किसानलाई जसले उखु उत्पादन गरेको छ देशको देशमा चिनीमा आत्मनिर्भर गर्न खोज्दैछ देश चिनीमा आत्मनिर्भर हुने क्रमै छ र हामी विशेष गरी सरलाईमा समस्या होला नि उखुको पुरै देशभरिको मैले कुरा गर्दैछु कुन किसानले अहिले क्रोसर उद्योग चिनी उद्योग बन्द भएको 3 महिना भयो कसले पेमेन्ट पाएको छ एउटालाई त सरकारले बतायो जस्तो त यसको 100% पेमेन्ट भइसकेको छ भनेर त्यसले पनि किस्ताबन्दीमा पाइरहेको छ त्यो कुन दिनसम्म पाउने हो जुन दिनसम्म नयाँ हो त्यसको फेरि उखु लिने होइन त्यो दिनसम्म पेमेन्ट गर्ने हो ठिकै छ नारायणजीको कुरा सुन्नु उहाँले किसानको लागि के गर्यो विद्यार्थीको लागि के गर्यो पेसेन्टको लागि के गर्यो जनताले सेवा लिने कार्यालयको लागि सरकारले के गर्यो त थोरै राखौँ तपाईँले सुन्नु भएको थियो मैले सुनेको थिएँ मैले शिक्षामा दरबन्दीको असमानता छ यो कुरो नि जानकारी छ होइन अहिले पनि स्थानीय तहमा राज्यको पुनर्संरचना हामीले गऱ्यौँ राज्यको पुनर्संरचना गरिसकेपछि राज्यको पुनर्संरचना गर्दा पनि हामीले दुई खण्डमा गऱ्यौँ मैले यो कुरो पनि जानकारी गराउनै पर्छ पहिला स्थानीय तहको पुनर्संरचना भयो अनि त्यसपछि प्रदेश र यो सङ्घीय संसद निर्वाचन क्षेत्रहरूको पुनर्संरचना भइसकेपछि तत्तत् ठाउँमा विगतका हाम्रा सबै संरचनाहरू भत्किए जिल्ला तहमा क्षेत्रीय तह जिल्ला तहलाई हामीले प्रदेश तह र स्थानीय तहमा लग्यौँ ती संरचनाहरू भत्किसकेपछि नयाँ संरचनाहरू व्यवस्थापन राज्यलाई केही समय लागेकै हो अहिले पनि कतिपय ठाउँमा उहाँको मात्रै समस्या होइन दरबन्दीको असमानता सामुदायिक विद्यालयमा दरबन्दीको असमानता स्थानीय तहमा कर्मचारीको अभाव र असमानता त्यो मधेसमा मात्रै होइन पहाडमा पनि छ अनि सामुदायिक विद्यालयमा बाँझोपन आउने सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या घटेर जाने दरबन्दी त्यहाँ रहने र त्यो पनि हिजो भइरहेका बजारहरू अहिले पनि नुवाकोट जिल्ला त हिजो 3 निर्वाचन क्षेत्र भयो 2 अहिले चाहिँ 2 निर्वाचन क्षेत्र छ मेरो निर्वाचन क्षेत्रमा 2 नगरपालिका र गाउँपालिकाहरू पर्छ हिजोको सदरमुकाम अहिले पनि सदरमुकाम
र हिजो अलि बढी जनघनत्व भएको ठाउँमा अहिले पनि दरबन्दी बढी छ अर्को निर्वाचन सन्दर्भमा त्यसको तुलनामा कम छ सरकारले त्यसको व्यवस्थापन गर्न बाँकी नै छ गरिसकेको छैन हैन र सामुदायिक विद्यालयलाई कसरी सुधारेर जाने भन्ने त कतिपय स्थानीय तहले आफ्नो नीति र कार्यक्रमहरू बनाएर स्थानीय तह आगो पनि त 3 वर्ष भइसक्यो कतिपय ठाउँमा स्थानीय तहले भएको छैन 2 वर्ष अलिक बढी भयो अनि स्थानीय तहले त्यो खालको व्यवस्थापन गरेर पनि अगाडि बढिरहेको छ जहाँसम्म शिक्षा सम्बन्धी कुराहरू गर्दै जाने कसको अधिकार भन्ने कुरामा त कतिपय साझा सूचीका विषयहरूमा साझा ढङ्गले अगाडि बढिन्छ र संवैधानिक व्यवस्था भएको स्थानीय तह प्रदेश र सङ्घीय तहमा विभाजन भएका कुराहरू आफआफूले गरेर जाने हो त्यसमा हामीले नै विवाद गर्नुपर्ने जरुरी छैन संविधानले एक खालको फैसला गरिसकेको विषय छ जहाँसम्म अब सरकारले सङ्घीयता सङ्घीयता फेल गर्न खोज्यो भन्ने कुरा छ मलाई त्यस्तो लाग्दैन यो संविधानको पालना गरिरहेको छ यो संविधान जारी गर्ने कुरामा अहिले सरकारमा रहेका दलहरू सुशील कोइराला अहिले रहनु भएको छैन त्यो दलको प्रतिनिधिहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ त्यति हुँदा पनि सुशील कोइराला केपी ओली र प्रचण्ड लगायतका केही मधेसवादी नेताहरू समेत केही मधेसवादी नेताहरू समेतको अथक प्रयासले यो संविधान जारी भएको छ संहितासहितको संविधान जारी भएको छ हामीले संहितालाई व्यवस्थापन गर्दैछौँ अनि सङ्घीय सरकार चाहिँ नेपाल सरकार प्रदेश सरकार चाहिँ अर्को सरकार भन्ने पक्षमा म छैन स्थानीय सरकार भन्ने बाजुरामा एउटा चाहिँ अर्को पार्टीले जितेको स्थानीय तहको सरकार छ भने पनि त्यो सरकार फेल हो भने यो केपिओली सरकार फेल भएको मानिन्छ किन भन्दा यो यही नेपालभित्रकै स्थानीय तहको 753 अन्तर्गतको 761 अन्तर्गतको सरकार हो अहिले 761 सरकार छ हिजो अनि यो 761 सरकारले आफआफ्नो अधिकार र नीति कार्यक्रम बजेट ल्याएर आफआफ्नो व्यवस्थापन गरिरहेका छन् अब केही समयको लागि व्यवस्थापनमा नयाँ हामीलाई पनि एउटा कोठाको सामान अर्को कोठामा लगाएर मिलाउँदा त केही समय नयाँ जस्तो लाग्छ हामीले यो मुलुकलाई यत्रो संरचना होइन त्यस्तो होइन राज्यले कुनै पनि मानेमा आलताल गरेको छैन अहिलेसम्म होला अब हामीले छिटो निर्णय गर्न नसक्ने निर्णय क्षमा त मतलब निर्णय गर्दाखेरि केही कमी कमजोरी भएको कुरालाई स्वीकार्नुपर्छ यो तहसम्म सङ्क्रमणकाल भनिरहन हुँदैन थियो हिजोसम्म राजनीतिक सङ्क्रमणकाल थियो अहिले तपाईँको बुद्धिको सङ्क्रमणकाल हो अहिले संवैधानिक सङ्क्रमणकालको अन्त्य भयो थोरै व्यवस्थापनको सङ्क्रमणकाल मैले चाहिँ यो काललाई के भन्छु भने व्यवस्थापनको सङ्क्रमणकाल अहिले कहिलेसम्म भन्ने निर्वाचन सम्पन्न भयो सरकार बनेको पनि यतिका दिन भइसक्यो तपाईँले अघि नै भन्नुभयो 17 महिना भयो यो 17 महिनाभरिमा व्यवस्थापन गरिसक्नु पर्थ्यो केही कतिपय मन्त्रालयगत हिसाबले केही केही ठाउँमा कमी कमजोरी भएका रहेछन् भने पनि त्यो प्रधानमन्त्रीले समीक्षा गरिरहनु भएको छ उहाँहरूले पटक पटक कमी कमजोरी गरे कि मैले भन्नुभएको छैन त्यति प्रधानमन्त्रीले कतिपय मैले गरिनँ भने जनता माफी माग्छु भने हुन्थ्यो नि कि जिब्रो झिकिरी होइन नि होइन जिब्रो झिकिरी ठुल्ठुलो कुराकानी गर्ने अनि संसार फाँडे भन्ने काम नगर्ने ठुलो मान्छेले मात्र गुनासो जनताको पनि मेरो पनि ठुलो मान्छेले ठुलै कुरा गर्ने हो नि त अनि केपी ओली सुन न यत्रो देशको प्रधानमन्त्रीले ठुला कुरा नगरे त्यो मुलुक विकासै हुँदैन देख्नु भएको छ पुलिसले कहीँ लट्ठी घुमाउँदा चोर पक्रेर हेरेर देख्नु भएको छ होइन यो काम गरेर ल्याएपछि गरे हुन्छ अनि मान्छे ठीक छ भन्छ नि अनि मुलुकमा अरूले नदेखेको हुन्छ सुन न अरूले नदेखेको सपना उहाँले देख्नु भएको छ यो सपना पैसा भेटेर काम लाग्छ यो सपना पैसा भेटेर काम लाग्दैन यो सपनाको पैसा होइन सुन न सपनाको पैसा मात्रै होइन जे हिजोदेखि बोल्दै आउनु भएको छ सम्मान्य प्रधानमन्त्रीज्यूले अहिले त्यो दिशामा मुलुक अगाडि बढेको छ अहिले त्यो दिशा कार्यको थालनी भएको छ अरूले पार्टीको मान्छे चाकरी गर्नुहुन्छ होला मैले चाकरी गर्दिनँ ढाँटो नि भन्छ तपाईँ कसले भन्छ कसले भन्छ म फेरि बहस गर्छु अहिले परिणाम देखिन्छ परिणाम देखिन थालिसकेपछि मान्छेले पत्याउँछ अनि एकैचोटि सबै परिणाम आउँछ 17 महिना त भने त कम त होइन नि एकैचोटि सबै परिणाम आउँछ थालनी भएको छ मैले अघि भने सुशासनको अनुभूति जनताले गर्न थालेका छन् अहिले पनि सामुदायिक विद्यालयमा अनियमित हुने कुरा सुन्नु भएको छैन सुनेको छु कम भएको छ कि छैन अनियमितमा म तपाईँसँग अहिले पनि भन्छु हिजो जसरी चाहिँ फलानु मान्छेले यसरी यति सुन ल्यायो अरे यति घोटाला गर्यो अरे अनि यसरी चाहिँ फलानु चाहिँ काण्डै पछि योजनै पछि भ्रष्टाचार भयो अरे भन्ने जति कुरा जति कुरा आएको थियो त्यो कुरामा अहिले कमी आएको छ अहिले पनि सुशासनको सुरुवात भएको छ होइन सुशासनको सुरुवात भएको छ परिणाम आउन केही समय लाग्ला 17 महिना केपी ओलीको 60 महिनामध्ये 17 महिना गयो
बाँकी अवधिमा परिणाम आयो 60 महिना हुन्छ भन्ने के छ माओवादीले अढाई वर्षमा दिनुपर्छ भनेर अनि त्यो पनि गरिबसिराछ त्यो पनि नेकपाको अर्को मान्छे हो नि कहाँ भन्यो त्यो हुन्छ त्यो पनि नेकपाको तपाईसँग लामो कुरा गर्ने हो तपाईले भन्नुभयो उहाँसँग कुरा गर्ने गर्नु अब निकासो बाटो के हो एकातिर तपाई सरकारमा हुनुहुन्छ चित्त बुझाउनु भएको छैन अब सरकार छोडिहाल्नु पनि हुँदैन नयाँ पार्टीसँग एकता भएको छ पार्टी नयाँ समाजवादी पार्टी भनेको छ अब हिजोको बाबुराम भट्टराई पार्टीले कसरी पत्याउने तपाईँ कसरी पत्याउने समस्यै समस्या छ नि निकासो बाटो के हो के गर्दा देश र जनताले खुसी हुन्छन् न्याय पाउँछन् त अब उहाँहरू भन्नुभयो ढाँटिरहनु हुन्छ उहाँ कुरा कति पत्याउने सबै काम भएको छ भन्नुहुन्छ सबैभन्दा पहिला कर्मचारी तन्त्रलाई व्यवस्थित गर्नु पर्यो कर्मचारी तन्त्रले हामी हेरेका छौँ सरकारले धेरै ठाउँमा गर्न खोजेको हुनुपर्ने काम पनि त्यहाँबाट भइराखेको अवस्था छैन यो महत्त्वपूर्ण देशकै लागि मैले यो समस्या कर्मचारी तन्त्रलाई व्यवस्थापन हुन सकेन व्यवस्थापन हुन सकेन र जुन यहाँका ब्युरोक्रेसी छन् जसले जडा समातिराखेका छन् फाइल अड्काइदिने कामै नगर्ने भएका निर्णयहरूले जनतालाई दुःख दिने समयमै सेवा गराइलाई सेवा नदिने यो सबैभन्दा उहाँले पनि दुःख पाउनु भएको छ त्यो कुरा अब के भन्ने र सबैभन्दा देशको ठुलो जालो त्यहाँ नै छ फाइल लुकाउने अनि छैन भन्ने खोज्छु भन्ने एक दुई अल्मल्याउने मैले त्यो समितिमा त्यो सङ्घीय निजामती ऐनमा संशोधन हालेका थिएँ अब त्यो छलफलकै क्रममा अब उहाँ जनार्दन शर्माजीले के एउटा कुरा राख्नुभयो सचिवजी ठ्याक्कै जानुभयो विदेश र त्यसभन्दा पहिला त्यो पुरानो फाइलहरू छन् लिएर आउनुहोस् पुरानो फाइलहरू छन् लिएर आउनुहोस् भन्दाखेरि जति पनि होइन पुरानो फाइल एउटा पनि छैन पुरानो फाइल एउटा पनि छैन भनेर ढाँटिराख्ने अनि स्थानीय विकास मन्त्रालय सचिव होइन त्यो जलस्रोतको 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 अनि सचिव विदेश जाँदाखेरि मैले त्यो उप सचिवले फाइल खोज्दा त फाइलहरू कहाँ छ फाइल खोज्दाखेरि 30 फाइल फेला पऱ्यो लुकाइराखेको फाइल 3 देशका लागि महत्त्वपूर्ण देख्नु भयो नि भ्रष्टाचार कन्ट्रोल भयो होइन जलस्रोतमा महत्त्वपूर्ण निर्णय गर्नुपर्ने फाइलहरू 3 ठुल्ठुला पैसा आउने खालको फाइल रहेछ ठुल्ठुलो पैसा आउने खालको सकिन्छ यतिको 3 राख्ने अनि सचिव आएकै दिनलाई मेरै कोठामा पहिला यसमा सही गर्नुहोस् अनि मात्रै केही काम गर्नुहोस् 3 रोकिराखेका 30 फाइलहरू त्यही दिन सही भयो र देशमा त्यसले तपाईँको यो ऊर्जामा धेरै त्यसबाट देशमा असर परेका फाइलहरू थिए एउटा मन्त्रीको अगाडि सचिवले यस्तो गर्दो रहेछ भएका निर्णय भएका आवश्यकता जनताका निर्णयहरू विभिन्न बाहना बनाई अड्काई त्यसलाई घुमाइ फिराइराख्ने यसलाई ब्युरोक्रेसीलाई कसरी तोड्न सकिन्छ नयाँ यो सङ्घीय ऐनमा कसरी व्यवस्था गर्न सकिन्छ यो महत्त्वपूर्ण विषय हो सङ्घीय ऐनमा छलफल भइरहेछ अहिले छलफल भइरहेको छ र त्यसमा सङ्घीय ऐनलाई कसरी तपाईँको नयाँ जनताले जुन सेवा खोजेका छन् मैले सुस्त गतिको सेवालाई त्याग गर्दै बिना झन्झट बिना तपाईँको दाम कामको सेवा तुरन्त पाउने गरी जनताले खोजेका छन् तपाईँ अझ पनि आशावादी हुनुहुन्न है तपाईँ जुन चुनाव जित्दाखेरि जुन जोस जाँगर थियो त्यो हरायो त्यो त्यस बेला त जनताको के नै गर्छु मैले के नै गर्छु त्यो बेला मैले त जनताले धेरै पीडा छ धेरै दुःख छ भन्दाखेरि मैले यो जनताको लागि पागल जस्तै भएको थिएँ र यहाँ आउँदाखेरि होइन यो त माथिसम्म पनि यस्तै पागलै हुनुभयो फेरि सबैको अवस्था नै त्यस्तै छ होइन यहाँ बढी चल्नु हुँदैन अब सुस्तै गतिमा चल्दा हुन्छ भनेर मैले अलिकति बुझाइ भयो जहाँ गए पनि त्यसभन्दा बढी जनसमस्या त्यसभन्दा बढी जनसमस्या कानुनको धज्जी उडाएको छ कानुनको छाडै उल्लङ्घन गरेका छ मन्त्री सचिव पुग्दाखेरि कहाँ पुग्दाखेरि पनि होइन यस्तै हुन्छ नआत्नु उहाँको पार्टीलाई सुझाव के दिनुहुन्छ तपाईँ अब उहाँको पार्टीले सुझाव भन्नुहुन्छ 5 होइन काम गर्ने व्यक्तिको लागि परिवर्तन जनताको जुन खोजा छ जुन शक्ति दिएको छ यो सरकारलाई त्यो जनताले अलिकति एक्सनकै रूपमा खोजेको छ हो अनि उहाँले दिन्छु भन्नुभयो क्या मान्छे खोज्यो 5 कुरै किन 5 खोइ यो के रहन्छ के रहँदैन यो त देशको अवस्था कुनै बेला के सुन्छु भने यो प्रधानमन्त्री फेर्नु पऱ्यो भने संसदले विघटन गरिदिन्छु त्यो पनि आफ्नो पदको जागिर किन छोड्ने भन्ने चिन्ता पनि हुनसक्छ त्यो पनि ठुलो भएको हेर्न मान्छेले मन गर्दैन नि त्यो सबै तपाईँ पनि ख्याल गर्नु होला त्यो सबै अवस्था कुरा किन जनताले देख्ने गरी सेवा त तपाईँको चाहेकै 2 तपाईँ सुरु गर्न सक्नुहुन्छ समाजनको कुरा गर्नुभयो समाजन भयो खोइ कर्मचारी कहाँ गयो थाहा भएन स्वास्थ्यको समाजन गर्दा गर्दै तपाईँको सङ्घीयले हात उठाएर गएर फेरि स्वास्थ्यमै बुझाइदियो स्वास्थ्यको समाजन बढी समस्या स्वास्थ्यको कर्मचारीमा छ स्वास्थ्यकै कर्मचारीमा छ त्यहाँ समाजन हुन पाएको छैन शिक्षाको समाजन सुरु भएकै छैन प्रहरीको समाजन सुरु भएकै छैन प्रहरी बनाएकै छैन त्यो त उहाँ पुगेकै छैन नि त्यहाँ विवादै छैन त्यहाँ अझै पनि त भइराखेको छ त्यो कुन 5 यो कार्यकालको लागि दर्ता गराएको कि कुन कार्यकालको लागि हो त्यो दर्ता त्यो कसले गरिदिने त विधेयक अल्पत्र भएको छ अनि धेरै महत्त्वपूर्ण विधेयकहरू अल्पत परेको छ त्यसमा छलफल नै प्रवेश गरेको छैन
त्यसको जिम्मेवारी कसले लिने संसदले पुगेको छैन त्यो त हैन संसदले दर्ता मात्र भएको छ दर्ता भएको छ र तपाईको समितिमा आएर कहीं अड्केछ के दर्ताकै क्रममै मात्र रहेको छ त्यसको टुंगो कसले लगाउने त हामी यहाँ आएका छौ संसद बनेर 5 वर्षपछि जनताले मैले यो कानून बनाउन सकेन जनताले सोध्दाखेरि हामी के जवाफ दिने त प्रदेशले जुन कानून मागेछ त्यो कानून कसले दिने त हामीले दिने हो कि कसले दिने हो त्यो कानून कहिले हामी पास गर्ने हो त्यो छलफलमा किन आइराखे छैन जुन तपाईको प्रदेश निजामती एन गठन प्रदेश प्रहरी एन गठन जुन विधेयकहरु दर्ता भएका छन् त्यो कहाँ गयो त तपाईको नागरिकता एन संशोधन विधेयक दर्ता भएको छ त्यो कहाँ गयो त एक वर्ष हुन लाग्यो यो संघीय निजामती एनमा तपाईको यो 7-8 महिनादेखि छलफल चलेछ अहिलेसम्म 32 कि 34 मा मात्रै पुगेछ त्यो कहाँ गयो त त्यो काम कसले गर्दिने सरकारले को दायित्व भित्र त्यो काम आउँछ कि आउँदैन कानून बन्नु पर्छ कि पर्दैन कानून समयमा बन्ने कि नबन्ने 17 महिनामा हामी कति काम गर्यौं त कति कानूनहरु हामी पास गर्न सक्यौं त मात्रै हामी दुई चोटीको बजेट पास गर्न सकेका छौं त्यो पनि कसको लागि मन्त्रीहरुको सेटिङको लागि मन्त्रीहरुको जिल्लाको विकासको लागि त्यसमा राष्ट्रिय ऋण उठाउने विधेयक पनि हामी पास गर्दिएका हौं त्यो मन्त्रीको जिल्लाको विकासको लागि देशको विकासको लागि होइन मन्त्रीको जिल्लाको विकासको लागि त्यतिसम्म मात्र हामी सहज तरिकाले गर्न सकेका छौ देख्नुभरि उहाँको सरकारमा सहभागी पार्टीको चित्त बुझ्नु भएको छैन अरु को चित्त कसले बुझाउनु हैन अब उहाँले भने कुरा गलत त होइन के गलतमा गलत भन्दिनु भयो मान्य ज्यूले कतिपय कुराहरु सर काम गर्दै जाँदाको कमी कमजोरीको विषयमा मान्य ज्यूले राख्नु भएको छ त्यसमा मेरो पूर्ण सहमति पनि होइन तर पूर्ण सहमति पनि होइन कतिपय कुराहरु नागरिकता विधेयकको बारेमा अरु विभिन्न खालका जुन विधेयकहरु संसदमा दर्ता भएको छन् त्यो त्यस्ता विधेयकहरु कतिपय सम्बन्धित समितिमा सरकारले आफ्नो तर्फबाट दायित्व पूरा गरेर संसदमा ल्याइसकेको छ कतिपय संसदीय कारणले पनि संसद भित्रको समितिहरुको कारणले त्यहाँ छलफल नटुक्नेको कारणले पनि कतिपय विधेयकहरु आगा छैन र हतारमा ल्याउने चलन त बढी बढी होइन म अलिकति रोक्न चाहन्छु सरकारले चाहेको यो समिटको लागि जुन विधेयक कति दिनमा पास गरायो सरकारले त्यो आफूलाई त आज एकैछिनमा पास गर्यो जे पनि त्यो कति दिनमा पास हो त त्यो कुन सरकारले लिएर आएको थियो कुन संसदले पास गर्यो त अनि यो विधेयकहरु सरकारको आवश्यकताको विषयहरू बन्ने कि नबन्ने आफूलाई चाहिने गरे नचाहिने गरे आफूलाई जुन बेला सरकारले बाँझिने हुन्छ सरकार यो संसदको माथामा आउनुहुन्छ संसदले जवाब दिनुपर्ने हुन्छ त्यो बेला त्यो विधेयकलाई त्यही पेन्डिङ पारिदिने विधेयकलाई अगाडि बढाउँदै बढाउने समितिको नेतृत्व कसले लिएको छ त उहाँहरूकै पार्टी मान्छे लिएका छन् धेरै जसो समितिको नेतृत्व हामीले बाँडफाँड गरेर लिएका छौँ सबैतिर छ होइन सबै दलमा छ अब त्यो त्यहाँको सङ्ख्या दलले तपाईँलाई सहयोग गरेन त्यो भन्नुहोस् त्यही त जहाँसम्म कुनै विधेयक छिटो पास हुने र कुनै विधेयक चाहिँ छलफल लामो हुने पनि त्यो चाहिँ विषयगत हिसाबले पनि अब कतिपय कुराहरूमा त्यसलाई एकदम हतारमा पास गरिहाल्दाखेरि भोलि दूरगामी असर पर्ने खालका कतिपय विधेयकको बारेमा केही लामो छलफल पनि रहन सक्छ कतिपय विधेयकहरू बिना संशोधन पनि पास भएका छन् कतिपय विधेयकहरूमा लामो संशोधन पनि आएको छ र त्यसलाई सैद्धान्तिक छलफल गर्दा र दफावार छलफल गर्दाखेरि कतिपय समितिहरूको मिटिङ लगातार बसिरहँदा पनि ती विधेयकहरू अहिले पनि परिपक्व भइसकेका छैनन् त्यो आफआफ्नो वजनअनुसार आफआफ्नो गहिराइअनुसार र त्यो हिसाबले पनि विधेयकहरू ढिलो हुने र छिटो हुने हुन्छ अब कतिपय फास्ट ट्र्याकबाट आउने विधेयकहरू जरुरी कुराहरू जसले चाहिँ राष्ट्रको प्रगतिलाई नै रोक्छ ती विधेयकहरू फास्ट ट्र्याकबाट आए होलान् त्यसमा मेरो असहमति भएन आवश्यकता रह्यो हामी सबै मिल्यौँ अगाडि बढायौँ सबै मिलेर निकासको बाटोतिर लाग्यो निकासको बाटो दियौँ अन्त्यमा छोटकरी भन्नु सबै सकिन हालेको छ यो सरकारले जनतालाई सबै थोक मैले गर्दैछु भनेर गर्ने यो दुई महिना अगाडि मैले एउटा टोली नै हाम्रो घुमेको थियो जिल्लामा जनता आवासको कार्यक्रमको लागि त्यसमा जनताको आवासको कार्यक्रमको लागि 3,38,000 पैसा सरकारले दिँदो रहेछ र त्यो पैसा जनताले घर बनाउनको लागि जनताको घर तुर्यो दुई किस्ता एक किस्ता पैसा मात्रै दिएको रहेछ अहिलेसम्म दुई वर्षमा अनि पैसा किन आएन त हाकिमसँग सोद्धाखेरि होइन सरकारले जति पैसा पठाएको छ त्यति पैसा पनि दिइसकेका छौँ जनताको आवास दिने त्यो कति वर्षमा
तीन वर्ष में 338,000 को किस्ता आह उनसे समस्या देरी से समस्या है निकालते लाइक पच्ची आई पूरे दिन कर ये तेस्तो होने मागन मतलब सरकार ले तो के कोई जो नाम सर को पैसा निकासे बाको सही मतलब निकासा उनसे धन्यवाद तबे को धन्यवाद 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 अहिले पार्टीको नाम समाजवादी पार्टी नेपाल भएको छ 12 तीनबाट निर्वाचित सांसद त्यसैगरी एक व्यक्ति हुनुहुन्थ्यो नुवाकोट दुईबाट निर्वाचित नेकपाका सांसद नारायण प्रसाद खतिवडा उहाँसँग बसेर हामीले समसामयिक विषयमा कुराकानी गर्यौं आजको कार्यक्रम आजले यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्ते